मैले कि एपिसोड अगाडि नेपालमा इन्डस्ट्रिजहरु बन्द भएको र नयाँ र हाई इन्भेस्टमेन्ट भएको इन्डस्ट्रिजहरु त्यति नबनेको भनेर भिडियो बनाएको थिएँ र मेन्सन गरेको थिएँ नेपालको आईटी र टेक फिल्डमा गरेको उपलब्धिको बारेमा मैले पाएको सोर्स अनुसार नेपालको 2 करोड जनसंख्याले इन्टरनेटको सुविधा पाएका छन् र गत वर्ष मात्र 20 लाख भन्दा बढी नयाँ युजर्सहरु थपिएका छन् टप सोशल मिडिया साइट्स मध्ये एउटा फेसबुकको 1 करोड 4 लाख भन्दा बढी युजरहरु छ जुन टोटल पपुलेसनको 33% हो त्यस्तै नेपालमा इन्स्टाग्रामको युजर्सहरु 14 लाख भन्दा बढी छन् र अन्य सोशल मिडियाहरुमा पनि मिलियन्स अफ युजर्सहरु छन् यहाँबाट देख्न सकिन्छ नेपालमा इन्टरनेटको प्रभाव इ त भए सोशल मिडियाको कुरा त्यस्तै नेपालमा आजकल हरेक कामको लागि इन्टरनेटको प्रयोग गर्ने गरिन्छ र यस सम्बन्धी एप्स र वेबसाइट्सहरुको माध्यमबाट व्यापार भइरहेको छ नेपाल आईटी र टेक फिल्डको थुप्रै क्याटेगोरीमा थुप्रै साइट्स र एप्सहरु छन् र तिनीहरुको आफ्नै आफ्नै विशेषताहरु छ र आफ्नै के कमी कमजोरी अबका केही एपिसोड्समा हामी त्यस्तै विभिन्न क्याटेगोरीको एप्सहरुलाई लिस्ट गर्नेछौँ र तिनीहरूको विशेषता र कमी कमजोरीलाई औल्याएर ऱ्याङ्किङ गर्नेछौँ आजको एपिसोडमा हामी राइट हेलिङ अर्थात् राइट बुकिङ एप्सहरूको ऱ्याङ्किङ गर्नेछौँ आउनुहोस् आजको भिडियो सुरु गरौँ नेपालमा बढ्दो इन्टरनेटको प्रयोगसँगै विभिन्न कामको लागि इन्टरनेटको प्रयोग हुन थालेको छ र हरेक समस्याको समाधान दिएको छ त्यस्तै मान्छेहरूको दैनिक बस यात्रा ट्याक्सी यात्रा अप्ठ्यारो हुन्छ र भनेको बेला गाडी पाइँदैन र केही मात्रामा महँगो पनि हुन्छ त्यस्तै समस्यालाई औँल्याएर नेपालमा थुप्रै साइट्स र एपहरू बनेका छन् तीमध्ये केही एप्सहरू हुन् पठाउ टुटल सारथी इजी ट्याक्सी नेपाल एडी क्याब कावा राइड्स सुपर एप अनवर स्प्यान ट्याक्सी हुप राइड्स म आज यिनीहरूलाई यिनीहरूको विशेषता र यिनीहरूले सुधार्नु पर्ने केही पक्षीयको आधारमा यिनीहरूलाई लिस्टिङ गर्नेछु र मैले 8 पोजिसनमा राखेको छु एडी क्याबलाई यो ट्याक्सी र क्याबको फिल्डमा राइड बुक गर्ने पहिलो एप हो र यसको केही विशेषताहरू छन् ती भनेको यसको 24/7 सर्भिस हो डेस्टिनेसन सेलेक्ट गरेपछि एभाइलेबल क्याब्सको रेटिङसहित उनीहरूको प्राइस देखाइन्छ र राम्रो रेटिङ भएकाहरूलाई सेलेक्ट गर्न पाइन्छ यहाँबाट राइडमा सेक्युरिटी र ट्रान्सपेरेन्सी देख्न सकिन्छ तर यसको नराम्रो कुरा भनेको एउटा त यसले क्यास मात्र एक्सेप्ट गर्छ अर्को यदि क्याबले एडिसनल 17 रुपियाँ सर्भिस चार्जको रूपमा लिन्छ त्यस्तै प्राय युजर्सहरूको कम्प्लेन देख्न सकिन्छ कि यसको युएक्स र युआई त्यति राम्रो छैन एपको र भेरिफिकेसन कोड पनि टाइममा पाइँदैन म यसलाई रेटिङ दिन्छु 2/5 स्टार त्यस्तै 7 पोजिसनमा रहेको छ अनवर्ड स्मार्ट ट्याक्सी अक्टोबर 2016 सुरु भएको यो एप 200+ बढी क्याब्सको कनेक्सन छ र 24/7 सर्भिस दिन्छ यसमा पनि अरू एप जस्तै ट्र्याकिङ रुट म्यानेजमेन्ट टाइम डिस्टेन्स कस्ट एस्टिमेसनहरूको फिचर्सहरू छ र मिटर बेस्ड काम गर्छ यसले जिपिएस र जिसिएम टेक्नोलोजीको युज गर्छ तर यसका केही नराम्रा कुरा भनेको यसको आइओएस एप छैन र एन्ड्रोइड मात्र छ ड्राइभिङ रुट पनि राम्ररी देखाउँदैन र पेमेन्ट गेटवेजलाई पनि इन्टिग्रेट गरेको छैन यसको इन्टरफेसको बारेमा पनि निकै नै कम्प्लेन आउँछ र ट्याक्सी पनि भनेको बेला एभाइलेबल हुँदैन त्यसैले म यो एपलाई दिन्छु 2.5/5 स्टार्स त्यस्तै 6 पोजिसनमा छ सुपर एप यो एप बिजनेस ग्रोथ कम्पनी प्राइभेट लिमिटेडको सब्सिडायरी कम्पनी हो र यो रिलिज भएको धेरै भएको छैन यसको राइड सिकर्स र राइडरको लागि दुईवटा एप छ जसलाई सुपर पार्टनर पनि भनिन्छ र बाँकी बोइलर प्लेट भनेको अरू एप जस्तै छ डेस्टिनेसन सेलेक्ट गर्ने राइड सेलेक्ट गर्ने अनि पैसाको कुरा तर यसले क्याब बाहेक बाइक्सहरूको राइड सेलिङलाई पनि इन्भल्भ गरेको छ यसको नै प्रब्लम कुरा गर्नुपर्दा अरूभन्दा एक्सपेन्सिभ छ र युआईको इस्यु पनि धेरै नै छ धेरैले सर्भिसको बारेमा पनि कम्प्लेन गरेका छन् यो एप अरूभन्दा नयाँ हो त्यसैले यसलाई मैले हल्का माथि राखेको हुँ र यसलाई पनि म दिन्छु 2.5 स्टार्स आउट अफ 5 त्यस्तै 5th पोस्टमा रहेको एप छ हुप राइड्स यो एप पनि रिलिज भएको धेरै भएको छैन र यसको राम्रो भनेको यसमा पेमेन्ट गेटवेको इन्टिग्रेसन छ र अरू भनेको यसको सेफ राइड प्राइसको कुराहरू बाँकी कुरा त अरू एप जस्तै नै हो तर यसको पनि इस्युहरूको कुरा गर्नुपर्दा एक त यसको म्यापमा धेरै नै इस्युहरू छ र राइडर्सहरू पनि म्यापमा भनेअनुसार हुँदैन र पेमेन्ट सेलेक्ट गर्न खोज्दा एप क्रास हुने समस्या पनि छ यसको युआईमा पनि धेरै नै इस्युहरू छन् यो पनि नयाँ नयाँ एप हो त्यसैले मैले यसलाई अलिकति माथि राखेको हुँ र यसलाई पनि म दिन्छु 2.5 स्टार आउट अफ 5 अब कुरा गरौँ 4th पोजिसनमा रहेको एप सारथी 2017 रिलिज भएको यो एप अफलाइन क्याब हेलिङको रूपमा सुरु भएको कम्पनी हो अहिले आइओएस र एन्ड्रोइड दुवैमा एभाइलेबल छ यसको राम्रो कुरा भनेको यसमा डिजिटल पेमेन्ट पनि गर्न मिल्छ र अरू भनेको अरू एप जस्तै फिचर्सहरू छ र यसको नेगेटिभ पोइन्ट भनेको
यसमा पनि क्र्यासिङको इस्युजहरू छ र म्यापमा डिटेल्सहरू पनि राम्ररी देखाइँदैन। यसमा सर्च फङ्सनालिटीको पनि इस्यु छ। म यसलाई दिन्छु 3 स्टार आउट अफ 5। अब कुरा गरौँ थर्ड पोजिसनमा रहेको एप इजी ट्याक्सी नेपाल। यसलाई यो पोजिसनमा राख्नुको कारण यसको कोलाबोरेसन हो। उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजसँग कोलाबोरेसन गरी बनाइएको एपसँग 5,000 ड्राइभरसँग कोलाबोरेसन छ र ट्याक्सी प्लेटफर्ममध्ये चलेको एप हो। अन्य राइड बुक टेक्नोलोजी जस्तै यसमा पनि जिपिएस टेक्नोलोजी हुन्छ जसले राइडर्स र सिकर्सहरूलाई कनेक्ट गर्ने गर्छ। यसको अर्को पोजिटिभ पक्ष भनेको डिजिटल पेमेन्ट हो। त्यस्तै यसमा ड्राइभरको मुभमेन्टलाई पनि ट्र्याक गर्न मिल्छ जसकारणले हामीले टाइम एलोकेसन गर्न सक्छौँ। नेक्स्ट भनेको यो एप आइओएस र एन्ड्रोइड दुवैमा एभाइलेबल छ। अब कुरा गरौँ यसको नेगेटिभ पोइन्टको कुरा, यसको लोडिङ टाइम। त्यस्तै ड्राइभर्सहरू प्रायलाई एपको बारेमा थाहा नहुनु किनकि एपको मुख्य उद्देश्य भनेको पोजिसन थाहा पाउनु हो। तर ड्राइभर्सहरूले पोजिसन फिक्स भएपछि पनि सिकर्सहरूलाई लोकेसन कल गरेर सोध्छ जसले यसको सोल मिनिङ नै अथवा सोल मोटिभ नै लस हुन्छ। यस्तै युआईको इस्यु पनि धेरै छ र रिभ्यूको आधारमा प्रायलाई साइन इन गर्न पनि अप्ठ्यारो भएको देखिन्छ। यसको पोजिटिभ पोइन्टको आधारमा यसलाई म 3.5 स्टार आउट अफ 5 दिन्छु। अब कुरा गरौँ टप 2 एप्सको। यो दुवै एप्स समान छन् र म यिनीहरूको साइड बाई साइड कम्पेरिजन गर्नेछु किनकि यिनीहरू अरूभन्दा निकै नै अगाडि छन्। कुरा गरौँ पछाउको। यसको युनिक नाम जस्तै फङ्सनालिटीहरू पनि राम्रो छ। बङ्गलादेशी एप पछाउको नेपालमा यो विस्तारित रूप हो र 2018 सुरु भएको थियो। प्ले स्टोरमा यसको 5 मिलियनभन्दा बढी डाउनलोड छ तर त्यो अरू देशको पनि इन्क्लुड गरेर भएको। यसको नेपालमा भने 2-व्हिलर्समा मात्र फोकस छ। यसको राम्रो पार्ट भनेको एक्सटेन्डेड रेटिङ हो, अर्थात् राइडर्सलाई नम्बरले मात्र रेटिङ नगरिकन उसको राम्रो बानी अथवा नराम्रो बानीको आधारमा पनि रेटिङ गरिन्छ र त्यो त्यसको बारेमा टेक्स्टहरू पनि लेखिन्छ जसकारणले हामीले सही राइडर्सहरूलाई मात्र चुज गर्न सक्छौँ। सेक्युरिटीको आधारमा टुटलभन्दा पठाउ धेरै नै राम्रो छ। यसलाई मैले टुटलसँग कम्पेयर गर्नुपर्दा यसको 10-20% भाडा महँगो पर्न आउँछ र युआई इन्टरफेसको कुरा गर्नुपर्दाखेरि टुटलको कम्पेरिजनमा यो अलिकति अप्ठ्यारो छ। त्यस्तै राइडरले रुट क्यान्सल गर्न मिल्दैन र कमिसन पनि यो एपमा धेरै नै छ। यसलाई म दिन्छु 4 स्टार आउट अफ 5। र फर्स्टमा रहेको छ टुटल। यसको फेसिलिटीहरू पठाउसँग मिल्छ तर नेपालकै स्टार्टअप भएको भएर नेपालको राइड सेयरिङको कुरा गरेको भएर यसलाई मैले टपमा राखेको हुँ। यसको फेसिलिटी दुवै एन्ड्रोइड र आइओएसमा छ। यसको इन्टरफेस पठाउको कम्पेरिजनमा धेरै नै सजिलो छ। टुटलमा थोरै कमिसन हुन्छ जसकारणले सिकर्सहरूलाई पनि फाइदा छ। राइड सेयरिङको मुख्य मोटिभ भनेको सस्तो र सुलभ भाडामा गन्तव्यमा पुग्नु हो। त्यसैले टुटललाई मैले पठाउभन्दा अगाडि राखेको हुँ। तर यसको नराम्रो पक्षको कुरा गर्नुपर्दा यसको फिक्स टाइम सर्भिस छ 6 AM-9 PM र जति किलोमिटर बढ्यो त्यति नै प्राइसहरू बढ्दै जान्छ। यसको एक्सटेन्डेड युजर रेटिङ छैन जसकारणले युजरलाई रेट दिन मिल्छ तर उनीहरूको पानी बेहोराको बारेमा लेख्न मिल्दैन। यसमा पठाउले यसलाई जित्छ। यसको गुगल प्ले स्टोरमा 1,00,000 बढी डाउनलोड छ। म यसलाई दिन्छु 4 स्टार आउट अफ 5 र मेरो लिस्टमा यो टपमा पर्छ। तपाईँहरूले अहिलेसम्म राइड सेयरिङ अथवा राइड बुकको एपहरू चलाउनु भएको छ कि छैन, यस्ता एपहरूलाई तपाईँहरूले कम्पेयर गर्नुभएको छ कि छैन, छ भने तिनीहरूको राम्रो र नराम्रो पक्षको बारेमा कमेन्टमा लेख्न सक्नुहुनेछ। आजलाई यति। भोलि हामी अर्को क्याटेगोरीको एप्सहरूको बारेमा कम्पेरिजन भिडियो लिएर आउनेछौँ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनुहोला र सकेसम्म भिडियोलाई सेयर गरिदिनुहोला। र यस्तै भिडियोहरू भविष्यमा हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब द च्यानल। थ्याङ्क यू।